कहिलेकाहीँ भनेको भ्याटसँगै तपाईँलाई डिस्काउन्ट चाहिँ जोडेर क्वेसन सोध्न सक्छ. जस्तो यो क्वेसनमा के भनेको छ भन्दाखेरि मार्क प्राइस कति छ भन्दाखेरि कम्प्युटरको 65,500 छ. यो कम्प्युटरको मार्क प्राइस यति छ भने व्हाट विल बी द प्राइस अफ द्याट कम्प्युटर इफ 15% भ्याट वाच लेबी आफ्टर 12% डिस्काउन्ट अन इट भनेको छ. अब तपाईँले यो क्वेसन चाहिँ अलिकति राम्ररी बुझ्नुपर्छ. यहाँ के भनेको छ भन्दाखेरि त्यो कम्प्युटरको प्राइस चाहिँ कति पुग्छ भनेर चाहिँ यदि 15% भ्याट चाहिँ कति कुन बेला लगाउने भन्दाखेरि त्यो कम्प्युटरमा 12% डिस्काउन्ट दिइसकेपछि हामीले त्यसमा 15% भ्याट लगाउने हो भने त्यसको चाहिँ फाइनल प्राइस चाहिँ निकाल्न सकिन्छ. सो यो भ्याट अनि डिस्काउन्टको केसमा चाहिँ क्वेसन बुझ्नु चाहिँ एकदमै जरुरी छ. नत्र तपाईँले क्वेसन बुझ्नु भएन, क्वेसन अलिकति मात्र क्वेसनको सेन्स बुझ्नु भएन भने चाहिँ तपाईँले ठ्याक्क उल्टो गरेर चाहिँ आउनुहुन्छ. अब यहाँ के भनेको छ भन्दाखेरि पहिला भनेको चाहिँ यो 15% भ्याट भनेको चाहिँ हामीले डिस्काउन्ट दिइसकेपछि मात्र लगाउनुपर्छ. त्यसो भएको हुनाले अब हामीले के गर्ने भन्दाखेरि प्राइस आफ्टर डिस्काउन्ट, अब यत्तिकै लेख्छु म. अब डिस्काउन्ट दिइसकेपछि यसको प्राइस कति हुन्छ? अब सुरुवातमा हाम्रो के छ त भन्दाखेरि 65,500 छ. अब यसमा हामीले के गर्ने भन्दाखेरि 12% चाहिँ डिस्काउन्ट दिने हो. माइनस कतिमा भन्दाखेरि यो 65,500 12% डिस्काउन्ट हामी यसरी दिने. इक्वल टु के गर्ने भन्दाखेरि यो दुईवटा जिरो क्यान्सल गर्ने. 65,500 माइनस, अब क्यालकुलेटरबाट तपाईँ हेर्नुहोस् एकचोटि, यो भनेको 655 × 12 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 655 × 12 गर्दाखेरि 7860 हुन्छ. 7860 अब इक्वल टु के हुन्छ भन्दाखेरि हामीले 6550 माइनस 7860 इक्वल टु 57,640 भनेको 57,640. अब यो भनेको के भयो त भन्दाखेरि जस्तो क्वेसन अनुसार हामीले गर्दैछौँ, अब हामीले निकाल्नु पर्ने, म फेरि पनि तपाईँलाई एकचोटि भन्छु, त्यो कम्प्युटरको प्राइस चाहिँ कति हो भनेको छ. यदि इफ 15% भ्याट वाच लेबी आफ्टर 12% डिस्काउन्ट अन इट भनेको छ. त्यसो भएको हुनाले अब 12% डिस्काउन्ट दिँदाखेरि कति रहेछ भन्दाखेरि हाम्रो 57,640 चाहिँ यो कम्प्युटर चाहिँ रहेछ. अब हामीले के गर्ने भन्दाखेरि यो 57,640 चाहिँ हामी 15% भ्याट चाहिँ जोडिदिन्छौँ. अब के गर्ने भन्दाखेरि 57,640 प्लस, अब हामी फाइनल प्राइस निकाल्नुपर्ने हुन्छ, त्यसैले 57,640 हामी फेरि के गर्छौँ, 15% चाहिँ यसरी लेबी जोड्छौँ. इक्वल टु के हुन्छ भन्दाखेरि म ओके यो एउटा जेरो फाल्छु. अब क्यालकुलेटरबाट के गर्छु भन्दाखेरि 576 अनि त्यसै गरी 4 5764 × 15 डिभाइड भनेको 10 हुन्छ. इक्वल टु कति भयो भन्दा 8646 भइहाल्यो. भनेको यो पनि अब यो पार्ट भनेको चाहिँ कति भयो भन्दाखेरि यो पार्ट भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8646. अब यस 8646 आएको छ. अब यो 8646 चाहिँ हामीले यो एमाउन्ट चाहिँ जोडिदिने हो भने अब के गर्ने भन्दाखेरि प्लस 5 7 अनि त्यसै गरी 6 4 0 यति गरिसकेपछि हाम्रो फाइनल भ्यालु आउँछ 66286 भनेपछि 66286. म फेरि एकचोटि हेर्छु. ओके अब 66286 हाम्रो कहाँ छ त यो अप्सन ठ्याक्क मिल्ने, तपाईँले यहाँ हेर्नुहोस्. सो यसरी हेर्दाखेरि हाम्रो फर्स्ट अप्सनमा नै हामीले यो भ्यालु चाहिँ पाउँछौँ. त्यसैले हाम्रो राइट आन्सर भनेको अप्सन ए हुन्छ. सो यसरी तपाईँले यदि डिस्काउन्ट पनि भ्याटको क्वेसनमा तपाईँले डिस्काउन्ट पनि यसरी दिन्छ भने तपाईँले चाहिँ यो तरिका अपनाएर चाहिँ क्वेसन अनुसार के भनेको छ, कुन एमाउन्टमा चाहिँ तपाईँले डिस्काउन्ट दिनुपर्ने हुन्छ, त्यो कुरा चाहिँ तपाईँले ख्याल गरेर चाहिँ यस्तो खालको क्वेसनको चाहिँ राइट आन्सर चाहिँ तपाईँले पत्ता लगाउनु.